दर्शक बिनेरो नागरिकता को माग गर्दै आन्दोलन गरिरहेका एक युवाले आफूलाई पेट्रोल खनाएर आत्मदाहको प्रयास यसबारे सम्पूर्ण जानकारी भिडियोमा सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाएपछि नागरिकता विहीन संघर्ष समितिले माइती घरमा निरन्तर विरोध प्रदर्शन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले औपचारिक रूपमा नै ग्रेटर नेपालको नक्सालाई आफ्नो कार्यकक्षभित्र राखेर देखाइदिएपछि शीर्ष नेताहरू परे छक्क यसबारे सम्पूर्ण जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि नेपालमा तीनवटा विषयमा बढी चर्चा ती तीनवटा विषय के हुन् यसबारे सम्पूर्ण जानकारी भिडियोमा अखण्ड भारतीय नक्साबारे राम्रो कुरा भएको छ भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अखण्ड भारतको नक्साबारे गरे यस्तो कुरा सार्वजनिक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेर इजरायली राजदूत गोडरबीच भयो भेटवार्ता भेटवार्ताको क्रममा भयो यस्तो सहमति यसबारे सम्पूर्ण जानकारी भिडियोमा भारतमा गेरु वस्त्र लगाउँदा र नेपालमा पशुपति धाउँदा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग किन खुसी छैन रापरपा भित्री कारण भने यस्तो रहेको छ यसबारे सम्पूर्ण जानकारी बजेट पछि सत्ता गठबन्धन भित्र असन्तुष्टि चुलिदो दोहोरो मारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाले यति ठुलो कदम ग्रेटर नेपालको नक्सा हटाउन नेपाललाई भारतले बारम्बार दबाब दिइरहेको समाचार आएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने कसै सामु नझुक्ने र नक्सा पनि नहटाउने भन्दै आज बालेन शाहले दिए भारतलाई यस्तो चेतावनी 10 वकिलको बहस खान निर्दोष छन् राज्य फसाउन लाग्यो भन्दै आज वकिलहरूले गरे यस्तो खुलासा सभामुख देवराज घिमिरेको यस्तो टिप्पणी राजनीतिक दललाई तातो नलागेपछि रमिता हेर्नुपर्ने अवस्थामा पुग्यौँ भन्दै आज सभामुख घिमिरेले गरे यस्तो कुरा सार्वजनिक राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामे छाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङको प्रशंसा गर्दै गोकुल बास्कोटाको यस्तो टिप्पणी सकारात्मक थ्रेट पनि मजा हुँदो रहेछ भन्दै आज गोकुल बास्कोटाले गरे यस्तो कुरा सार्वजनिक अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला दर्शक बिनाहरू तपाईँहरू हामीलाई कहाँ र कुन ठाउँ देशदेखि अथवा विदेशदेखि हेर्दै हुनुहुन्छ भने हाम्रो तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला दर्शक बिनाहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यस्तो कदमले भारतमा यति बेला तहल्का मचिएको छ मेयर बालेनले आफ्नो कार्यकक्षमा भारतलाई टक्कर दिँदै ग्रेटर नेपालको नक्सा राखेपछि भारतमा यो विषयले निकै ठुलो चर्चा पाएको छ भारतले नेपालको भूभाग समेत समेटेको अखण्ड भारतको नक्सा नयाँ संसद भवनमा राखेपछि नेपालमा त्यसको चर्को विरोध र आलोचना समेत भइरहेको छ सरकारमा रहेका ठुला दलहरू भारतसम्म बोल्न नसकेपछि प्रतिपक्षी दलहरूले भारतको आलोचना गर्दै नेपालले पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने यति बेला माग समेत गरिरहेका छन् बालेनले पनि भारतलाई टक्कर दिँदै भारतीय भूमि समेत समेटेको ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका छन् भारतले पटक पटक नेपालको अखण्डता र स्वाधीनतामा हस्तक्षेप गर्दै आएको छ भने अहिले भारतले लुम्बिनी सहित नेपालको भूमि समेटेको नक्सा आफ्नो संसदमा राख्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत सामु बोल्न सकेका छैनन् र ग्रेटर नेपालको नक्सा हटाउन भारतले नेपाललाई पटक पटक दबाब दिइरहे पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने कसै सामु नझुक्ने र ग्रेटर नेपालको नक्सा पनि नहटाउने भन्दै भारतलाई उल्टै चेतावनी समेत दिएका छन् दर्शक बिनै सेगरी अर्को समाचारतर्फ लागौँ मिडिया र कतिपय बुद्धिजीवीले भारतीय संसद भवनमा राखिएको भित्ते चित्रलाई अखण्ड भारत भनेर परिभाषित गरिरहेका छन् जबकि उक्त सम्पूर्ण नक्सामा त्यो कतै पनि लेखेको देखिँदैन भने भारतीय संसदमा राखिदिएपछि यसरी परिभाषित हुनुपर्दछ भन्ने सोझो तर्क छ कुरा यतिमै सीमित रहेन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले औपचारिक रूपमा नै ग्रेटर नेपालको नक्सालाई आफ्नो कार्यकक्षाभित्र राखेर देखाइदिएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि नेपालमा तीनवटा विषयले बढी चर्चा पाएको छ
उज्जैनको महाकालेश्वर महादेव मन्दिरमा परम्परागत गेरुवा वस्त्र धारण गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गरिएको दर्शन, उपहार स्वरूप पाएको मुर्रा रागो र नवनिर्मित भारतीय संसद भवनमा राखेको भित्ते चित्र, यस चित्रमा नेपालका स्वघोषित राष्ट्रवादी आहत भएको देखिन्छ। सरकारलाई सोबारे कूटनीतिक नोट पठाउन बारम्बार दबाब दिन पनि लागि परेका छन्, तर भारतीय संसदमा राखेको भित्ते चित्रमा कहीँ पनि नलेखिएको अखण्ड भारतबारे परराष्ट्र मन्त्रालय के भनेर नोट पठाउने होला भनेर गम्भीर राजनीतिक प्रश्न उठ्न सक्छ। यसबारे भारतीय परराष्ट्र मन्त्रालय पत्रकारबाट सोधिएको जिज्ञासामा उक्त चित्र सम्राट अशोकको कालखण्डमा रहेका जनपदहरू प्रदर्शित गरिएको सांस्कृतिक विषय भनेर प्रष्टीकरण दिएको छ। सँगसँगै नेपाल र बङ्गलादेशलाई सोबारे चित्त बुझ्दो जवाब पनि दिइसकेको बताएर उक्तबारे पाकिस्तानलाई सोध्ने अधिकार नरहेको समेत भनेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतले नयाँ संसदमा राखेको नयाँ नक्साबारे आफूले भारतीय पक्षसँग कुरा गरेको प्रष्टीकरण दिएका छन्। भारतको नयाँ संसदमा नेपालको भूभाग, लुम्बिनी र कपिल वस्तु सहितको नक्सा राखेपछि नेपालमा यसको चर्को विरोध समेत भएको छ। सोही चाँचोबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदहरूले सोधेको प्रश्न दिँदै प्रधानमन्त्रीले आफूले त्यहाँ गएर मोदीसँग बसेर हात हल्लाएको भन्ने सांसदहरूको भनाइ सत्य नभएको जवाब समेत दिएका हुन्। भारतीय नयाँ संसद भवन अगाडिको नक्साको बारेमा के गरिस्, त्यहाँ गएर मोदीसँग बसेर हात हल्लाएर फोटो खिचिस भन्नुभयो। संसदमा जवाब दिने क्रममा प्रधानमन्त्रीले भनेका छन्, मलाई त आश्चर्य पनि भयो, म त्यो नयाँ संसद भवन अगाडि गएको छैन, मोदी र म त्यहाँ पुगेका छैनौँ, देखेको पनि छैन, मैले टिभीमा मात्रै देखेको हो, त्यो पनि नेपालमै देखेको हो भन्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले त्यो नक्सा अगाडि गएर मोदीजी र आफूले हात हल्लायौँ भनेको 100% झुटो भएको समेत बताएका हुन्। यो स्पष्ट होस्, यो विषयमा भारतमा कुरा गरेन भन्ने कुरा पनि सत्य होइन, उनले भनेका छन्। मैले कुरा गरेको हो, उहाँहरूको सांस्कृतिक ऐतिहासिक हो भन्ने तर्क छ, मैले कयौँ राजनीतिक विषयमा छलफल पनि भयो, उनले भनेका छन्। प्रधानमन्त्रीले आफूलाई अहिले अप्ठ्यारोमा पार्न खोजिएको भन्दै त्यस्तो नठान्न आग्रह समेत गरेका हुन्। मलाई अहिले तपाईँहरूले धेरै अप्ठ्यारोमा पारेर कुचुक्क पारिदिए फाइदा हुन्छ कि भन्ने नठान्नुहोला। मलाई थाहा छ, हाम्रो राष्ट्रको संवेदनशीलता र राष्ट्रहित स्वाधीनता, कालापानी लिपुलेख र लिम्पिया धुराको कुरा गर्दा कसरी पारित गर्यौँ हामी सबैलाई थाहा छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका हुन्। दर्शक पनि सेगरी अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामे छानेर नेपालका लागि इजरायली राजदूत हनान गोडरबीच भेटवार्ता भएको छ। आज वसुन्धरा स्थित पार्टीको केन्द्रीय कार्यालयमा उनीहरूबीच संक्षिप्त भेटवार्तामा विश्वमै उत्कृष्ट मानिने इजरायली प्रविधि ज्ञान र सिप प्रयोग गरेर नेपालका कृषि योग्य जमिन, विशेष गरेर चितवनको इच्छा कामना गाउँपालिकामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल भएको केन्द्रीय सदस्य प्रतिभा राहुलले जानकारी दिएकी हुन्। उनका अनुसार भेटवार्तामा अन्य समसामयिक विषयमा पनि कुराकानी भएको थियो भने त्यस अवसरमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी तथा अन्य केन्द्रीय सदस्यहरू पनि सहभागी रहेका थिए। दर्शक बिन सेगरी अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विद्यालय कर्मचारीको जारी आन्दोलनको सम्बोधनबारे आज शिक्षक नेताहरूको भेटवार्ता भएको छ। सो सम्बन्ध एवं संज्ञा शिक्षायन यथाशीघ्र जारी गराउने प्रयत्न अन्तर्गत आज प्रधानमन्त्री दाहालसँग उनको कार्यकक्षमा सिंह दरबारमा विचारमर्श भएको नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदीले जानकारी दिएकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय कर्मचारीको सुविधा वृद्धि गर्न पहल गर्ने समेत बताएका हुन्। नेकपा एमालेभित्र संघीयता, निर्वाचन प्रणाली लगायतको विषयमा फरक मत राख्दै आएका नेता गोकुल बासकोटाले रवि लामे छाने, बालेन शाह र हरकत साम्पाङको प्रशंसा गर्दै उहाँहरूले ठुला दलहरूलाई सकारात्मक थ्रेड दिएको टिप्पणी समेत गरेका छन्। रवि लामे छानेले निर्वाचन प्रणाली बदल्ने कुरा गरेको, बालेनले माओवादीका विद्यार्थीले विद्यालयमा लगाएको ताला फोडेको र हर्क साम्पाङले धरानमा पानी ल्याउन सफल भएको भन्दै बासकोटाले सधैँभरि सबैतिर यस्तै होला भन्ने प्रश्न गरेका छन्। बासकोटाले भनेका छन्, धरानकाले धारो ल्याएछन्, बालेनले बन्द ताला तोडेछन् अनि रविले सम्पूर्ण संरचना बदलिदिने प्रस्ताव पेश गर्दिएछन्। आजका समाचारहरू नकारात्मकता र केवल नकारात्मकतामा आत्मारतिमा रमाउने भन्दा भिन्न लाग्यो है मलाई भन्दै उनले यस्तो बताएका हुन्।
सकारात्मक थ्रेट पनि मज्जा हुँदो रहेछ, सधैँभरि सबैतिर यस्तै होला भन्दै उनले प्रश्न गरेका हुन्। एमाले पोलिटब्युरो सदस्य तथा पूर्व मन्त्री बास्कोटाले पार्टीको पछिल्लो कार्य विभाजनलाई सिडियो सरुवाको शैली भन्दै असहमति जनाएका छन् भने प्रदेश संरचना खारेज गर्ने उनको प्रस्ताव अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो बैठकमा अस्वीकृत गरेका थिए। दर्शक बिनी सेगरी अर्को समाचार तर्फ लागौं। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई फसाउन राज्य लागेको जिकिर उनका वकिलले थुन्चेक बहसको क्रममा गरेका छन् भने जिल्ला अदालत काठमाडौँमा खाँडका तर्फबाट थुन्चेक बहस गरेका 10 वकिलले नै खाँडलाई थुनामुक्त गर्न माग समेत गरेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासमा बहस सुरु पङ्कज कर्णले कुनै पनि जाहेरीमा खाँडको नाम नरहेकाले उनलाई अभियुक्त बनाउने नमिल्ने तर्क समेत गरेका हुन्। कुनै पनि मुद्दाको सुरु जाहेरीबाट हुनु पर्यो, तर बालकृष्ण खाँड विरुद्ध कुनै पनि जाहेरी परेको छैन, ती जाहेरीमा खाँडबारे केही कुरा उल्लेख छैन उनले भनेका छन्। यस्तै सचिव पाण्डेको मोबाइलमा भेटिएको म्यासेजकै आधारमा खाँडलाई कसुरदार बनाउन नमिल्ने जिकिर समेत गरेका हुन्। यो मुद्दा राज्यले खाँडको राजनीतिक भविष्य खतम गर्ने मनसायले अघि बढाएको आरोप समेत उनको रहेको छ। खानको तर्फबाट बुधबार पनि 4 बहस गर्ने भएका छन्। दर्शक विनिसेगरीहरूको समाचार तर्फ लागौँ। नागरिकता माग्दै माइती घरमा प्रदर्शन गरिरहेका युवाले आत्मदाहको प्रयास गरेका छन्। बिहानैदेखि नागरिकता माग गर्दै आन्दोलन गरिरहेका एक युवाले आफैलाई पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेका हुन्। आत्मदाह प्रयास गर्नेमा मोरङ कटारीका नीरज कुमार कामत रहेको जिल्ला प्रहरी परिषदका प्रवक्ता एसपी सीताराम रिजालले बताएका छन्। सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाएपछि नागरिकताविहीन सङ्घर्ष समितिले माइतीघरमा निरन्तर विरोध प्रदर्शन गर्दै आएका छन्। सोही क्रममा कामतले आत्मदाहको प्रयास गरेका हुन्।